यो एउटा सिम्पल इक्जाम्पल, एकदम सिम्पल मोनोहाइब्रिड क्रसको इक्जाम्पल। यसमा के भन्छ भने पर्पल फ्लावरलाई व्हाइट फ्लावर भएको कुनै एउटा प्लान्ट, जस्तो हाम्रो ब्रिन्जलकै केस लिउँ, ठिक छ। ब्रिन्जलमै अथवा कुनै अरू टमाटो होला के होला, तर ब्रिन्जलमा यस्तो किसिमको फ्लावर भेरिएसन देखिन्छ होइन। पर्पल फ्लावर भएको ब्रिन्जललाई व्हाइट फ्लावर भएको ब्रिन्जलसँग क्रस गर्दाखेरि F1 चाहिँ पर्पल फ्लावर भएको आयो होइन। र त्यसलाई चाहिँ इन्टरक्रस अथवा सेल्फिङ गर्दाखेरि, इन्टरक्रस भनेको त्यही पर्पलवालालाई त्यही पर्पलसँग नै क्रस गर्दाखेरि भनेको होइन। त्यसलाई क्रसिङ गर्दाखेरि 105 चाहिँ पर्पल फ्लावर भएको प्लान्ट आयो, 45 चाहिँ व्हाइट फ्लावर भएको प्लान्ट आयो होइन। हरेक एउटा सिडबाट एउटा प्लान्ट आउने। पर्पल फ्लावर भएको 105 प्लान्ट आयो, F2 प्लान्ट, 45 चाहिँ व्हाइट फ्लावर भएको प्लान्टहरू आयो। र यसो हेर्दाखेरि हामी यसलाई प्रोपोर्सनमा कन्भर्ट गर्ने हो भने 45 × 3 गरौँ त 4 तिया 12, लगभग 120 भन्दा बढी हुन्छ होइन। ठ्याक्कै 3:1 रेसियोमा चाहिँ छैन, केही तलमाथि छ। अब यो 3:1 रेसियोमा मेन्डलले भनेअनुसार त यदि पर्पललाई एउटा पी जिनले दिने हो र व्हाइटलाई W जिनले दिने हो, रिसेसिभ पी जिनले डिनोट गर्ने हो भने यो मोनोहाइब्रिड क्रस जस्तै हुन्छ। एउटा मात्रै फ्लावर कलर मात्रै ट्रेडको डिफ्रेन्स छ। त्यसलाई क्रसिङ गर्दाखेरि F2 रेसियो के आउँछ मोनोहाइब्रिडमा, 3:1 रेसियोमा आउँछ होइन। 3:1 छ कि छैन भनेर हेर्नु छ हामीलाई भने हामी के गर्छौँ भने त्यसलाई एउटा यस्तो टेबल बनाउने जहिले पनि है, न्युमेरिकल गर्दाखेरि। फिनोटाइप के दिएको छ, पर्पल, अब्जर्भड के छ 105 यो दिएको होइन। व्हाइट चाहिँ कति आयो 45 भने अब त्यसको एक्सपेक्टेड यदि 3:1 मा छ कि छैन भनेर चेक गर्नु पर्यो भने, यदि 3:1 मा छ भने हामी के भन्छौँ भने पहिलो त एज्युम के गर्छौँ, यो 3:1 रेसियोमा छ भनेर नल हाइपोथेसिस मान्छौँ होइन। अर्को अल्टरनेटिभ हाइपोथेसिस भन्छ, त्यसलाई भन्छ नल होइन इक्वल छैन भनेर मान्छौँ। भन्नाले 3:1 भन्दा फरक रेसियो नि हुनसक्छ, 3:1 रेसियोमै पनि हुनसक्छ। हाम्रो दुईवटा हाइपोथेसिस हुन्छ। यदि यो 3:1 मा छ भन्छौँ भने त्यो नल हाइपोथेसिस हो, छैन भन्छौँ भने त्यो अल्टरनेटिभ हाइपोथेसिस हो होइन। त्यही भएर छ कि छैन भनेर हामीलाई टेस्ट गर्नु छ मेन्डेलियन रेसियोमा यो, किनभने नम्बर त अलिकति तलमाथि हुनसक्छ एक्चुअली जहिले पनि। त्यो स्ट्याटिस्टिकल्ली चाहिँ हो कि होइन भनेर थाहा पाउनलाई हामीले अब एक्सपेक्टेड फ्रिक्वेन्सी पनि निकाल्छौँ है। अब्जर्भ फ्रिक्वेन्सी यो भयो नम्बरहरू 105, 45, टोटल चाहिँ 150। अब यदि 3:1 रेसियोमा छ भन्यौँ भने, छ भने त के हुनु पर्यो, 3/4 पर्पल हुनु पर्यो, यो बढी सङ्ख्यामा छ। व्हाइट चाहिँ कति हुनु पर्यो, 1/4 मा आउनु पर्यो प्रोबेबिलिटी होइन, यो कम सङ्ख्यामा छ। र त्यो प्रोबेबिलिटी टोटल कतिबाट हुनुपर्ने, 150बाट 3/4 पर्पल हुनुपर्छ, 150बाट 1/4 चाहिँ व्हाइट हुनुपर्छ। यदि यो 3:1 रेसियोमा मेन्डलले भने जस्तै छ भने त्यसलाई भन्छ एक्सपेक्टेसन। त्यही भएर हामी के गर्छौँ, यो पर्पलको चाहिँ 3/4 × 1/150 गरेर 112.5 आउँछ, र व्हाइटको चाहिँ 1/4 × 150 गरेर 37.5 आउँछ। अर्थात् जति हामीले अब्जर्भ गरेका छौँ नि, यदि त्यो एक्सपेक्टेड छ भने त्यो प्रोपोर्सनमा हुनुपर्छ। यदि 3:1 मा हो भने मोनोहाइब्रिड क्रसमा त आउनुपर्ने के हो, 3/4 र 1/4। त्यही भएर आउट अफ 150 3/4 मस्ट बी पर्पल टाइप, 1/4 मस्ट बी व्हाइट टाइप। द्याट इज आवर एक्सपेक्टेसन। अब हामीले कम्पेयर गर्नु छ हाम्रो अब्जर्भेसन र यो एक्सपेक्टेसन मिल्यो कि मिलेन। एक्चुअली 3:1 मा हुनलाई आउनुपर्ने कति रहेछ, 112 पर्पल टाइपको आउनुपर्ने रहेछ, 37 चाहिँ व्हाइट टाइपको आउनुपर्ने रहेछ। अब यसलाई राउन्ड अप गर्नुहुन्छ भने 113, 38 यसरी पनि भन्न सकियो होइन। अब किनभने बिरुवा त पोइन्टमा हुँदैन जहिले पनि, एउटा चाहिँ राउन्ड अप भ्याल्यु हुन्छ। मानौँ 112 चाहिँ पर्पल आएको र 37 व्हाइट आएको भए यो एक्ज्याक्टली 3:1 रेसियोमा हुन्थ्यो। तर यो आएन कि हामीसँग के आयो, 105 र 45 आयो, केही चाहिँ त्यहाँ भेरिएसन आयो। त्यही भएर यो अब्जर्भेसन चाहिँ हाम्रो एक्सपेक्टेसन 3:1 सँग छ कि छैन भनेर हामीलाई टेस्ट गर्नुपर्ने छ। त्यो गर्दैछौँ र काई स्क्वायरमा राखेर हेर्छौँ यसलाई, हामी काई स्क्वायर टेस्ट गर्छौँ होइन। काई स्क्वायरको फर्मुला के हो त, अब्जर्भड माइनस एक्सपेक्टेड। भन्नाले पर्पल हरेक ट्रेडको लागि है, पर्पलको लागि अब्जर्भड कति हो 105, एक्सपेक्टेड कति हो 112.5, त्यसको स्क्वायर आउट अफ त्यसैको एक्सपेक्टेड है
कसैले चाहिँ यो टोटल एक्सपेक्टेड लेखिदिन्छ कि जोडेर, त्यो होइन। त्यसैको पर्पल ट्रेडको लागि गरिरहेछौँ भने त्यसैको अब्जर्भ माइनस त्यसैको एक्सपेक्टेडको होल स्क्वायर आउट अफ त्यसैको एक्सपेक्टेड प्रोपोर्सन। आउट अफ एक्सपेक्टेसन हामीसँग कति आयो त भनेर हामीले हेर्ने हो होइन। 105 माइनस 112.5 स्क्वायर आउट अफ 112.5 प्लस काई स्क्वायर भनेको त समेसन हो, यहाँ छ सिग्मा भनेको समेसन, हरेक अब्जर्भेसनको समेसन। पर्पलको लागि एउटा समय आयो होइन, अब त्यसमा प्लस अर्कोको लागि पनि त्यो समेसन। अब व्हाइटको लागि अब्जर्भ कति छ 45 माइनस एक्सपेक्टेड कति छ 37.5, त्यसको होल स्क्वायर आउट अफ एक्सपेक्टेड कति छ 37.5। त्यो गर्दाखेरि यसलाई सोल्भ गर्नुहुन्छ भने काई स्क्वायर चाहिँ 2 आउँछ है, काई स्क्वायर 2 आउँछ। र अब हामीले चाहिँ डिग्री अफ फ्रिडम पनि निकाल्नु छ। काई स्क्वायर टेस्टमा दुईटा हुन्छ, एउटा चाहिँ काई स्क्वायर भ्याल्यु निकालिन्छ, अर्को डिग्री अफ फ्रिडम। डिग्री अफ फ्रिडम मैले अघि नै भने फिनोटाइपिक क्लासहरू कति छन् त्यसको -1, एउटा क्लास चाहिँ फिक्स हुनुपर्छ, त्यसको आधारमा अर्को क्लास चाहिँ डिटरमाइन हुन्छ। अर्को क्लास भ्यारी गर्न सक्छ तर एउटा चाहिँ अलवेज फिक्स हुन्छ। त्यही भएर कति डिग्रीसम्म भ्यारी गर्न सक्छ भन्ने कुरा n-1 नम्बर अफ क्लास भनेको, अब यहाँ एउटा पर्पल क्लास हो फिनोटाइप, एउटा व्हाइट हो क्लास, दुईटा क्लास क्याटेगोरी। अब यहाँ 4वटा छ भने 4-1 होला होइन, 2-1 भनेपछि डिग्री अफ फ्रिडम 1 हुन्छ होइन। अब हामीले चाहिँ हामीसँग काई स्क्वायरको क्यालकुलेटेड टेबल पनि के यो क्यालकुलेटेड भ्याल्यु भयो, अब टेबुलेटेड भ्याल्यु पनि हुन्छ। यो 1 डिग्री अफ फ्रिडममा हाम्रो अब्जर्भेसनको काई स्क्वायर भ्याल्यु चाहिँ 2 आयो भने अब टेबुलेटेड कति छ भनेर हामी हेर्छौँ। र टेबुलेटेडमा मोस्टली हामी 0.05 प्रोबेबिलिटीमा हेर्छौँ है, अरू प्रोबेबिलिटीमा हेर्दैनौँ जहिले पनि, किनभने त्योभन्दा बढी इरर हामी एक्सेप्ट गर्दैनौँ। 5% इरर इज एक्सेप्टेबल इन एनी एक्सपेरिमेन्ट होइन, नट मोर देन द्याट। त्यही भएर 0.5 प्रोबेबिलिटीमा त्यही डिग्री अफ फ्रिडममा काई स्क्वायर कति छ भनेर हेर्छौँ। जस्तो 1 डिग्री अफ फ्रिडम हो, 1 डिग्री अफ फ्रिडममा 0.05 प्रोबेबिलिटीमा काई स्क्वायर कति छ 3.841। अब हामीसँग के हुन्छ भने त्यो काई स्क्वायर भ्याल्यु 3.841 हाम्रो टेबुलेटेड भन्दा कम छ कि बढी छ पहिला त्यो हेर्छौँ हामी। त्यो डिग्री अफ फ्रिडम हाम्रो 2 छ, उसको 3 पोइन्ट छ भने हाम्रो क्यालकुलेटेड चाहिँ त्योभन्दा कम आयो होइन। कम आउनुको अर्थ के हो भने यो हाम्रो अब्जर्भेसन र त्यो एक्सपेक्टेसनमा कुनै डिफ्रेन्स छैन। यदि चाहिँ हाम्रो क्यालकुलेटेड बढी आउँथ्यो भने हामी भन्थ्यौँ यो हाम्रो अब्जर्भेसन चाहिँ एक्सपेक्टेड भन्दा भेरिएबल छ, छुट्टै छ, सिग्निफिकेन्टली डिफ्रेन्स छ भन्थ्यौँ। तर त्यो प्रोबेबिलिटीमा यदि हाम्रो काई स्क्वायर भ्याल्यु टेबलभन्दा कम आउँछ भने हामी के भन्छौँ देयर इज नो डिफ्रेन्स होइन, र हाम्रो नल हाइपोथेसिस त्यस्तो केसमा एक्सेप्ट हुन्छ। भन्नाले हाम्रो जुन अब्जर्भेसन 105 र 45 छ पर्पल र व्हाइट, त्यो चाहिँ 3:1 रेसियोमै छ होइन, कम छ भने भ्याल्यु। यदि बढी हुन्थ्यो भने छैन, अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट हुन्थ्यो। अब कम छ, कम भएको हुनाले हामी के भन्छौँ अब हाम्रो अब्जर्भेसन र एक्सपेक्टेसन सिमिलर छ, त्यसमा कुनै डिफ्रेन्स छैन भन्नाले यसबाट आएको जुन प्रोजेनी हेर्दाखेरि अलिकति 3:1 मा देखिँदैन होइन, त्यो एक्चुअली केमा छ 3:1 रेसियोमै छ स्ट्याटिस्टिकल्ली, र यसले मेन्डेलियन एक्सपेक्टेसन अथवा मेन्डेलियन रेसियो फलो गरेको छ भन्छौँ। अब यो भेरिएसन किन आयो त, हुनसक्छ त्यहाँ कुनै डिजिज लाएर कुनै जर्मिनेसन लस भएर होइन, अथवा कुनै फिनोटाइपिक के अरे इन्भाइरोमेन्टल फ्याक्टरको कारणले केही इरर भएर यस्तो भेरिएसन आएको हुनुपर्छ, नत्र एक्चुअली हुने रेसियो चाहिँ 3:1 रेसियोमै हो यो भनेर हामी भन्छौँ होइन। यो चाहिँ यो काई स्क्वायर टेस्टको एउटा सिग्निफिकेन्स हो होइन। र काई स्क्वायर टेस्टबाट हामीले के थाहा पाउँछौँ भने हाम्रो अब्जर्भेसन मेन्डेलले भनेको एक्सपेक्टेड रेसियोसँग मिल्छ कि मिल्दैन भनेर हामी हेर्छौँ। र अर्को मेथड चाहिँ यो प्रोबेबिलिटी मात्रै, त्यो हाम्रो चाहिँ काई स्क्वायर भ्याल्यु 1 डिग्री अफ फ्रिडममा यो 2 काई स्क्वायर भ्याल्यु कुन प्रोबेबिलिटीमा पर्छ भनेर हामी हेर्छौँ। यो 0.05 भन्दा उता पर्यो भने नो सिग्निफिकेन्ट होइन, इरर भ्याल्यु कम छ भन्ने बुझिन्छ। 0.05 भन्दा यता भयो भने इरर छ, त्यही भएर यो एक्सेप्टेबल छैन भन्ने बुझिन्छ। अब त्यो कन्फ्युजन लाग्छ धेरैलाई होइन, यो दुईटा मेथड त्यही भएर नगरौँ, यसमा चाहिँ त्यस्तो गरेछ। मैले जुन मेथड अघि भने त्यसलाई माइन्डमा राख्नु। टेबुलेटेड भ्याल्यु भन्दा यदि क्यालकुलेटेड कम आउँछ त्यो डिग्री अफ फ्रिडममा 0.05 प्रोबेबिलिटीमा भने यु मस्ट एक्सेप्ट द नल हाइपोथेसिस। इफ द क्यालकुलेटेड भ्याल्यु इज ग्रेटर देन द टेबुलेटेड भ्याल्यु देन यु मस्ट रिजेक्ट द नल हाइपोथेसिस। भन्नाले बढी आयो भने सिग्निफिकेन्टली डिफ्रेन्स छ भन्ने भयो, कम आयो भने डिफ्रेन्स छैन भन्ने
जेनरल थम्ब रुल युज गरौँ र त्यसको आधारमा चाहिँ मेन्डेलियन रेसियो फलो गर्यो कि गरेन भन्ने हामी थाहा पाउन सक्छौँ है। यो एउटा भेरी सिम्पल इक्जाम्पल जस्ट मोनोहाइब्रिड क्रसको केसमा हाम्रो आएको अब्जर्भेसन मेन्डलको 3:1सँग मिल्यो कि मिलेन भनेर हामी यसरी क्याल्कुलेट गर्न सक्छौँ है। त यहाँ मैले लेखिदिए पनि थिएँ तल, यो ढाकिन्न छ, यहाँ छ होइन। नल हाइपोथेसिस भनेको अब्जर्भ रेसियो इज इक्वल टु एक्सपेक्टेड रेसियो भन्नाले अब्जर्भ 1:5:45 हो भने 3:1 एक्सपेक्टेड हो, यो बराबर छ भन्ने हाम्रो नल हाइपोथेसिस हुन्छ। र टेबुलेटेड भ्याल्यु यदि के अरे क्याल्कुलेटेड भ्याल्यु टेबुलेटेड भन्दा कम छ भने यही हामी एक्सेप्ट गर्छौँ, अब्जर्भ चाहिँ एक्सपेक्टेडसँग बराबर छ भने। तर यो यदि 2 चाहिँ 3 त्यो 3.8 भन्दा माथि आउँथ्यो भने हामी के भन्थ्यौँ, बराबर छैन। अब हामी अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट गर्छौँ, यसलाई रिजेक्ट गर्छौँ त्यस्तो केसमा। भन्नाले अब्जर्भ रेसियो चाहिँ मेन्डेलियन रेसियोसँग मिल्दैन, बराबर छैन भनेर भन्थ्यौँ होइन। त्यस्तो चाहिँ काई स्क्वायर टेस्टमा गरिन्छ। यो चाहिँ बेसिक, एकदम बेसिक काई स्क्वायर टेस्टको सबभन्दा सिम्पलेस्ट इक्जाम्पल। यो इक्जाम्पल बुझ्नुभयो भने बल्ल अरू बुझिन्छ है। यो टेबुलेटेड भ्याल्यु जहिले पनि दिइन्छ, तपाईँले यो एस्टिमेट गर्नु पर्दैन। एक्सेलमा पनि आफै त्यहाँ क्याल्कुलेट गर्न सकिन्छ टेबुलेटेड भ्याल्यु। कसैले गर्न चाहनुहुन्छ भने नेटमा आफै गर्नु होला, नत्र इक्जाममा तपाईँलाई चाहिँ यो टेबुलेट न्युमेरिकल सोधिन्छ भने टेबुलेटेड भ्याल्यु चाहिँ दिइन्छ।